था होस यो सत्ता पक्ष को सदन होइन यो प्रतिपक्ष को सदन हो त्यस कारणले प्रतिपक्ष को उपस्थिति सत्ता पक्ष ले दादागिरी देखाउन नखोजोस् हटाउने भए प्रधानमन्त्री ले बोले पनि हटाइयोस् र यस्तो संवेदनशील विषय में सभामुख मध्ये 30 सेकेंड एक मिनट को समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रीय हित का विषय में कुराकानी भइरहेको छ, प्रधानमन्त्री को भ्रमण का बारे में कुराकानी भइरहेको छ, परराष्ट्र मंत्री त्यो फेसबुक में आएको कुरा हामीलाई थाहा छैन भनेर देश को सीमाना अखंड भारत भनेर हालेको विषय में बोल्नुहुन्छ। यस्तो संवेदनशील विषय में एक मिनट में टुंग्याउनुस् भनेर के यो सदन में मजाक चलेको छ? र हामीले यति संवेदनशील विषय उठाइरहेका छौं, यो सदन में ल्याइदिएको भए आज गएर त्यहाँ अड्किदैन थियो। कयौं मान्छेहरु पीडित भए, ती पीडित भएका मान्छेहरुको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदन में आएर कुरा गर्न पाएको भए आज सदन त्यो चाहिँ त्यो गएर न्यायालयमा अड्किने थिएन, त्यसको जवाब मागिरहेका थियौं। यी सबै दृष्टान्तहरु हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख मध्ये प्रधानमन्त्री स्वयंले बोल्नु भएको कुरा पनि हटाऊ हामीलाई मान्ने छ, अन्यथा यो गजब यो हुँदैन, यो हुन सक्दैन। माननीय सदस्यहरु, भैंसी चढेर आएको भन्ने शब्द जल्ले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। त्यसले गर्दा माननीय सदस्यहरू, यो जसले बोलेको भए पनि भनेर मैले भनिसके, जसले बोलेको भए पनि भन्नुको मतलब भैंसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाऊ। भैंसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि यो शब्दलाई संसदको यो रेकर्डबाट हटाउनको लागि मैले निर्देशन गरिसकेपछि अब नयाँ विषयमा गएर अगाडि बढौँ।